दर्शकवृन्द नमस्कार अस्ट्रेलियामा यतिखेर लाखौँ मुसाले आतंक मचाइरहेका छन् पछिल्लो छ महिना यता अस्ट्रेलियाको न्यू साउथ वेल्सका मानिसहरूलाई लाखौँ मुसाले आतंक मचाएका हुन् अहिले न्यू साउथ वेल्समा जताततै मुसा देखिन थालेका छन् भान्साभित्रका माइक्रोओभन फ्रिज पानीको पाइप गाडी सबै स्थानमा मुसा फैलिँदा मानिसहरू हैरान भएका छन् घरको सिलिङ खेत विद्यालय अस्पताल लगायतका ठाउँमा पनि मुसाकै बिगबिगी छ न्यू साउथ वेल्सका साथै क्विन्सल्यान्ड राज्यमा पनि मुसाले मानिसहरू आजित भएका छन् मुसाले बालीनालीको नाश वातावरण प्रदूषण तथा घरका हरेक कुनामा फोहोर बनाएका छन् मुसाका कारण लाखौँ डलर क्षति भएको छ र धेरैको सम्पत्ति र बाली नालीमा पनि क्षति पुगेको छ मुसा मार्न विभिन्न किसिमका औषधिहरू प्रयोग गर्दा पनि मुसाको सङ्ख्या घट्नुको साठो झन बढेको अस्ट्रेलियन सञ्चार माध्यमहरूले जनाएका छन् मुसाले आतंक मचाएपछि अस्ट्रेलियाको न्यू साउथ वेल्सका कृषि मन्त्री एडम्स मार्सलले पाँच करोड डलरको राहत प्याकेज पनि घोषणा गरेका छन् साथै विश्वकै सबैभन्दा खतरनाक मुसा मार्ने विषको प्रयोग गर्ने तयारी गरिएको छ मुसा मार्नका लागि करिब पाँच हजार लिटर बिस हाल्ने तयारी गरिएको छ जसको एकै डोजले मुसा मार्ने योजना वेल्स सरकारको छ तर बिस पनि अर्को खतरा छ त्यसले अन्य जनावरका साथै मानिसमा पनि असर पार्न सक्छ पुरै खाद्य श्रृङ्खलामा नै असर पर्न सक्ने विज्ञहरूले बताएका छन् वैज्ञानिक अनुसन्धान गर्ने कमनवेल्थ साइन्टिफिक एन्ड इन्डस्ट्रियल रिसर्च अर्गनाइजेसनका प्रमुख डाक्टर पिटर ब्राउनका अनुसार ड्रोमा ड्युलोन बिष मुसाले खाएर मरेपछि पनि त्यसको शरीरमै बसिरहन्छ त्यो बिष जसकारण अरू जनावरमा पनि असर पर्ने हो कि भन्ने चिन्ता समेत व्यक्त गरिन थालिएको छ मुसालाई मार्दा जनावर तथा पङ्क्षीको खाद्य श्रृङ्खलामा असर पर्ने सम्भावना उच्च रहन्छ एक समय यस्तो थियो जति बेला अस्ट्रेलियामा मुसा नै थिएन सन् सत्र सय सतासीमा पहिलोपटक अस्ट्रेलियामा मुसा देखिएको थियो अनुसन्धानका क्रममा उक्त मुसा व्यापारिक जहाजमा बेलायतबाट अस्ट्रेलिया, जहाज अस्ट्रेलिया पुगेको तथ्य पत्ता लाग्यो इतिहासकारका अनुसार संसारका सबैजसो देशमा चिनबाट नै मुसा फैलिएको मानिन्छ व्यापारिक जहाजका माध्यमबाट मुसाहरू एक देशबाट अर्को देशमा पुग्ने गरेका छन् झन्डै दुई हजार अघि चिनकै कारण अन्य देशमा प्लेगको एउटा प्रकार फैलिएको थियो सन् तेह्र सय उक्त तथ्यको प्रमाण फेला परेको थियो जति बेला चिनबाट इटालीमा आएका बाह्रवटा जहाजमा मुसा पनि आएका थिए र तिनै मुसाका कारण पुरै इटाली, का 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 इटाली प्लेगको चपेटामा परेको थियो पछिल्लो घटनाअनुसार गत वर्षको मध्यतिरबाटै अस्ट्रेलियामा मुसाको सङ्ख्या बढ्न थालेको थियो त्यस यता मुसाको सङ्ख्या लगातार बढिरहेको छ मुसाको सङ्ख्या बढ्नुमा अस्ट्रेलियामा गएको वर्षमा खाद्यान्नको उत्पादन पनि बढेको र त्यसले मुसाहरूका लागि आहारा पनि बढाइदिएकोले पनि मुसाको सङ्ख्या बढेको मान्ने गरिन्छ करिब एक्काइस दिनमा मुसाले आफ्नो नयाँ सन्तान जन्माउन सक्छ यसकारण एक्काइस दिनमै मुसाको सङ्ख्या दोब्बर हुन सक्ने सम्भावना रहन्छ मुसाको सङ्ख्या अनियन्त्रित रूपले बढ्नु मानिसका लागि पर्यावरणीय आर्थिक र स्वास्थ्यका दृष्टिकोणले खतरनाक छ किनकि झन्डै एक दर्जन रोगहरू मुसाका कारण प्रत्यक्ष रूपमा सर्न सक्छन् अर्थात् मुसाले यति किसिमका रोगका किटाणुहरू र जीवाणुहरू आफ्नो शरीरमा बोक्न सक्छ यसका साथै मुसाले अप्रत्यक्ष रूपमा करिब पन्ध्र किसिमका रोगहरू सार्न सक्छन् यीमध्ये कतिपय रोगहरू महामारीको रूपमा समेत फैलिन सक्छन् महामारी आजको विश्वमा कति चाँडो संसारभर फैलिन्छ भन्ने कुरा हामीले कोरोना भाइरस महामारीबाट नै थाहा पाइसक्यौँ चौधौँ शताब्दीको मध्येमा युरोप अफ्रिका र एसियामा एउटा महामारी फैलियो हालसम्मकै ठुलो महामारीका रूपमा परिचित उक्त महामारीको नाम थियो ब्ल्याक डेथ उक्त महामारीले त्यसबेला विश्वको एक तिहाई जनसङ्ख्याको ज्यान लिएको थियो त्यसबेला विश्वको जनसङ्ख्या पैँतालिस करोड रहेको अनुमान गरिएको थियो तर यो रोगले मात्रै कम्तीमा साढे सात करोड र बढीमा बिस करोडको ज्यान लिएको अनुमान गरिन्छ मुसाको शरीरमा बस्ने उपियाँले सारेको किटाणुबाट यो रोग फैलिएको अनुमान गरिन्छ त्यसबेला समुद्री किनारमा अवस्थित अनेकौँ बन्दरगाह र सहर महामारीबाट सबैभन्दा बढी प्रभावित भएका थिए आशा गरौँ अहिले अस्ट्रेलियामा देखिएको मुसा आतङ्कले अर्को महामारी नफैलाओस् र यो उनीहरूको आतङ्क चाँडै नियन्त्रणमा हो